my screen visible to you? Yes, sir. Okay. And then in chapter of construction, we have some topics which we learn in 8th class also, and some differences are there. 8th क्लासमा पढ्यो भन्दा अलिकति डिफ्रेन्सेसहरू यहाँ केही मात्र छ, अरू सबै कुराहरू Sir, your कन्स्ट्रक्सन. sound is small, sir. भेरी स्मल साउन्ड. Not properly. Yes, sir. We can understand properly. Oh. Yes, sir. Now it's Now it's loud. yes, sir. A bit loud. Sir, Okay, energetic. okay, okay. It's different than class, in class, in present of 40 students, we become energetic. Yes, त्यो sir. अटोमेटिकली इनर्जी आउँछ, लास्टसम्म आवाज सुनाउनु पर्नेछ भनेर. अब यहाँ क्लासमा एउटै बसेको छ कम्प्युटर अगाडि, देन वी वान्ट टु स्पिक इन लो भोइस. द्याट्स द प्रब्लम. अब यो कन्स्ट्रक्सनको टोटल पोर्सन्समा इफ यु विल चेक योर बुक योर सेल्फ, you will find the similarities in construction of grade 8 and grade 9 yourself also. त्यहाँ हेऱ्यो भने कम्प्लिटली हेर त एकैछिन म यो रिभाइज गर्छु, त्यसपछि कन्स्ट्रक्सन हामी सुरु गर्छौँ है. एन्ड इफ यु हेभ नट अरेन्ज योर मेटेरियल स्टिल नाउ, मेटेरियल अरेन्ज गरेको छैन भने अझै पनि ज्योमेट्री बक्स खोज्न सक्छौ. एकछिन हामी यो बुक हेर्दैछौँ. अप टु द्याट टाइम यु क्यान एरेन्ज योर बुक. ओके. सो फर्स्ट थिङ, यहाँ स्क्वायर कन्स्ट्रक्सन गर्ने तरिका छ. दुईवटा तिनवटा मेथड्स दिएको छ. 3 मेथड्स आर गिभन हियर. एउटा मेथड यो डाइरेक्टली 90 डिग्री कन्स्ट्रक्ट गर्नुपर्ने छ. लुक एट दिस वान. एन्ड यु नो द प्रोपर्टी अफ स्क्वायर. स्क्वायर भने के हो सबैलाई थाहा छ होइन. एउटा यो मेथड छ, दुईवटा साइडतिर. माई कर्सर इज भिजिबल, माउस कर्सर देखिँदैछ नि होइन. Yes, sir. यो पोइन्ट ए एन्ड पोइन्ट बी, यो दुईवटा इन्डहरूमा 90 डिग्री कन्स्ट्रक्ट गरेर स्क्वायरको साइडको लेन्थ जति छ त्यो लेन्थ बराबरको साइड्सहरू हामीले तानिदियौँ भने यहाँनिर स्क्वायर कन्स्ट्रक्सन भइहाल्छ. दिस इज द भेरी इजिएस्ट मेथड. एन्ड आफ्टर द्याट सेकेन्ड वान इज to construct diagonal at first and 45 degree angles to the diagonal. यो हरेक स्क्वायरमा कस्तो हुन्छ भने डायगोनलसँग साइडहरूले 45 डिग्रीको एङ्गल बनाउँछ. अर वी क्यान से द्याट डायगोनल मेक्स एङ्गल अफ 45 डिग्री विथ द साइड्स. यो बिचको जुन डायगोनल देखिएको छ यहाँ स्क्रिनमा, यो डायगोनलले साइडहरूसँग 45 डिग्रीको एङ्गल बनाउँछ. त्यसैले यो अर्को तरिका भयो, सेकेन्ड मेथड. एन्ड थर्ड मेथड इज अलवेज इन स्क्वायर. स्क्वायरमा जहिले पनि दुईटा डायगोनल एक अर्कासँग परपेन्डिकुलर हुन्छ. द्याट मिन्स डायगोनल मेक्स एङ्गल अफ 90 डिग्री टु इच अदर. यो भर्टिकल डटेड लाइन र होरिजेन्टल पिआर, यो दुईटा लाइनहरूले एक अर्कासँग 90 डिग्रीको एङ्गल बनाएको हुन्छ. त्यसैले हामीले 90 डिग्रीको एङ्गल बनाएर पर्पेन्डिकुलर बाइसेक्टर कन्स्ट्रक्ट गरेर पनि स्क्वायर कन्स्ट्रक्ट गर्न सक्छौँ. द्याट मिन्स वी हेभ टोटल 3 मेथड्स. जेनरली 3 मेथड्स वी हेभ टु कन्स्ट्रक्ट द स्क्वायर. ओके, दिस इज द जनरल रिभिजन. दोज यु लर्न इन ग्रेड 8 अल्सो. नेक्स्ट वान इज रेक्टेङ्गल. एन्ड यु नो द प्रोपर्टी अफ रेक्टेङ्गल. रेक्टेङ्गलमा के हुन्छ त, दुईटा साइडहरू इक्वल हुन्छ. अपोजिट साइड जस्तो यो फिगरमा पिक्यू र एसआर इक्वल हुन्छ अनि पिएस र क्युआर इक्वल हुन्छ. त्यसै गरी एङ्गल्सहरू 90 डिग्री हुन्छ. हरेक एङ्गल 90 डिग्री हुन्छ. एङ्गल एस, एङ्गल एसआरक्यू, एङ्गल पिक्युआर, एङ्गल एसपिक्यू, जति पनि एङ्गलहरू छन् चारवटा एङ्गलहरू 90 डिग्री हुन्छ. बोथ डायगोनल्स आर इक्वल. यु वी हेभ टु नो द्याट प्रोपर्टी एट फर्स्ट. अनि त्यसपछि कन्स्ट्रक्सन गर्ने प्रोसेस यही हो. एउटा 90 डिग्री बनायो, 90 डिग्री बनाएर डायगोनलको लेन्थ क्वेसनमा जति दिएको छ त्यो कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ. अनि यसको अपोजिट पिक्यूको अपोजिट आरएस पनि पिक्यू जति छ 5.2 त्यति नै हुन्छ. अनि त्यसै गरी क्युआर जति आयो यहाँनिर, क्युआर जति छ त्यति नै पिएस पनि हुन्छ. यो फर्स्ट मेथड भयो. दिस इज वान मेथड टु कन्स्ट्रक्ट द रेक्टेङ्गल. एन्ड आफ्टर द्याट if diagonal is given, there is different method as like
स्क्वायरमा पनि जसरी डायगोनल दिएको बेला फरक प्रोसेस थियो त्यस्तो प्रोसेस यहाँ पनि हुन्छ, रेक्टेङ्गलको लागि पनि हुन्छ। आफ्टर द्याट देयर इज अ प्यारालेलोग्राम, एन्ड इन प्यारालेलोग्राम इट इज सिमिलर टु रेक्टेङ्गल बट इन दिस एङ्गल्स आर नट 90 डिग्री। एङ्गल्स 90 डिग्री नै हुन्छ भन्ने छैन। I have seen some more students, so if you joined just now, go to chat and write present sir. If you joined just now, it is for attendance purpose. So for construction of parallelogram, we need to construct a given angle and given side. After that opposite sides are equal. First मा एउटा एंगल अनि दुईटा साइडहरु PQ 6.2 र QR 4.5 यो दिएको कन्स्ट्रक्ट गरिसकेपछि जति QR को लेन्थ छ त्यति नै PS को लेन्थ कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। त्यसैगरी जति PQ को लेन्थ छ त्यति नै RS को लेन्थ पनि कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। Okay, good. Some of you did attendance just now also. So if anyone is joining, you may inform me or you may inform your friend yourself to do attendance. Okay. अब यो जनरली प्यारालोग्राम कन्स्ट्रक्ट गर्ने प्रोसेस भयो। अनि त्यसपछि अब डिफरेंट प्यारालोग्राम भएको बेला डिफरेंट मेजरमेन्ट्सहरु जस्तो डायगोनल दिएको छ, साइड्सहरु दिएको छ, यसमा एंगल दिएको छैन, यसको लागि प्रोसेस डिफरेंट हुने भयो। दोज विल डू इन एक्सरसाइजका क्वेशन्सहरु गर्दाखेरि हामी गरौँला है त। अर्को आयो रम्बस। रम्बस इज सिमिलर टु स्क्वायर बट अपोजिट एंगल्स आर नट 90 डिग्री। जस्तो रेक्टेंगल र प्यारालोग्राम सिमिलर हुन्छन्, प्यारालोग्राममा 90 डिग्री का एंगल अपोजिट हुँदैन, अपोजिट एंगल्सहरु 90 डिग्री हुँदैनन्, बट इन रेक्टेंगल अपोजिट एंगल्सहरु 90 डिग्री हुन्छन्। हो त्यसैगरी स्क्वायर र रम्बस पनि उस्तै हुन्। स्क्वायरमा अपोजिट एंगल्सहरु 90 डिग्री हुन्छ, रम्बसमा अपोजिट एंगलहरु 90 डिग्री हुँदैन। दैट मीन्स ऑल साइड्स अफ रम्बस आर इक्वल एज लाइक स्क्वायर। स्क्वायरमा जसरी सबै साइडहरु इक्वल हुन्छ त्यस्तै रम्बसमा पनि हुन्छ। So to construct rhombus, we should draw the given side at first. अनि यो 5.2 छ भने बाकी साइडहरु सबै 5.2 नै हुन्छन्। र यो नयाँ कुरा आयो हामीलाई ट्रापेजोइड। आई थिंक इट वाज नट देयर इन ग्रेड 8। यो रम्बस सम्म सबै थियो, 8 क्लासमा हामीले पढिसकेको कुरा हो। त्यसैले अस्ति जुन बिफोर आवर एक्जाम वी डिस्कस्ड अबाउट सम चेन्ज्ड करिकुलम, अलिकति केही चेन्ज भएको छ भनेर हामीले डिस्कस गरेका थियौं, इजन्ट इट? आर यू हियरिङ मी प्रपरली? यस। हो, त्यहाँ चेन्ज भएको कुरामा रिमुभ केही पनि गरिएको छैन। जुन तिमीहरुको बुकको सिलेबस छ, बुकमा जुन कोर्सहरु छ त्यसमा चेन्ज केही पनि गरिएको छैन। बट द चेन्ज इज सम थिंग्स, सम मटेरियल्स और सम पोर्सन्स अफ योर कोर्स दैट यू हैव टू डू योरसेल्फ। स्टुडेन्टले आफै गर्ने अनि कुनै कुनै कुराहरु टिचरले गराउने, दैट इज डिवाइडेड। I will share that content to your messenger group, पछि डाउनलोड गरेर त्यो शेयर गर्दिउँ होला। त्यसमा एउटा कलममा के भनेको छ भने शिक्षकको वा अन्य कुनै व्यक्तिको सहयोगमा विद्यार्थीले गर्ने भन्ने एउटा कलम छुट्याइदिएको छ। एउटा टिचर्स हैव टु टिच भन्ने एउटा छुट्याइदिएको छ, टिचरले पढाउने भन्ने छुट्याएको छ। सो आई थिंक अप टु रम्बस यु क्यान डू योरसेल्फ अल्सो। माथिसम्म जुन रम्बससम्मको कन्स्ट्रक्सन छ एकछिन हेर्यो भने बुझिहाल्छौ, किनकि 8 मा गरिसकेका छौ। त्यही पनि हामी रिभिजन चाहिँ गर्छौं, सबै रिभिजन गर्छौं। ओके, जनरल त्यो कन्सेप्ट त्यसैले बनाएको हो, अस्ति रिवाइज करिकुलम त्यसैले बनाएको हो कि यो वर्षको लागि कुन कुन कुरा स्टुडेन्टले गार्जियनको सपोर्टमा वा टिचरको सपोर्टमा आफै गर्ने, कुन कुन कुराहरु टिचरले गराइदिने भन्ने छुट्याएको थियो। त्यसको रिजन यही हो। जस्तो अहिले भर्खरै मैले भने यहाँसम्म जो कन्स्ट्रक्सन अफ ट्रापेजोइड, यो भन्दा माथि ट्रापेजोइडलाई हामी ट्रापेजियम पनि भन्छौं, यो भन्दा माथिको पोर्सन जति चाहिँ 8 मा सबै पढिसकेका छौं। नथिङ डिफरेंट इज देयर। सो इन लोअर पोर्सन ट्रापेजोइड इज डिफरेंट। इट्स नेसेसरी टु गेट हेल्प अफ टीचर फर इट। यहाँ टिचरले पढाउनै पर्ने छ, तर यो माथि अलिकति हेल्प गरिदिए पनि पुग्छ, या गार्जियनले हेल्प गरिदिए पनि पुग्छ, आफै रिवाइज गरे पनि पुग्छ।
यस्तै गरी सबै कोर्सहरू सबै सब्जेक्टको त्यसरी नै मेन्टेन गरेछ। Now this one is the new thing, but about it we learned previously also. यो कन्स्ट्रक्सन मात्रै नपढेको 8 क्लासमा ट्रापेजियम के हो भन्ने अलिअलि पढिसके हो, नपढे पनि यहाँ यो फिगर हेरेर बुझिहाल्छौ। इफ टू साइड्स आर अपोजिट टु इच अदर, जस्तो डिसी र एबी अपोजिट टु इच अदर आर प्यारलल टु इच अदर, डिसी र एबी एकअर्कामा प्यारलल छन्, कुनै दुईटा साइड प्यारलल छन्। प्यारलेलोग्राम हुनको लागि सबै साइड्सहरू प्यारलल हुनुपर्छ, अपोजिट साइड्सहरू। यहाँ चाहिँ कुनै दुईटा अपोजिट साइड प्यारलल भए पुग्यो। जस्तो यो फिगरमा प्यारलल बनाउनलाई के गरेछ तिमीहरूको बुकमा हेर त, यहाँनिर यो 60 डिग्री दिएको छ नि, 60 डिग्री 60 डिग्री प्लस 120 डिग्री, यहाँनिर 120 डिग्री छ, 60 डिग्री यहाँ छ। सम अफ दिज टू इज 180 डिग्री। को इन्टेरियर एङ्गल्सहरूको सम कति हुन्छ त? 180 डिग्री हुन्छ। दुईटाको सम मिलाएर 180 डिग्री हुने गरी कन्स्ट्रक्सन गर्नुपर्ने छ। किन? बिकज वी हेभ टु मेक अपोजिट साइड्स प्यारलल टु इच अदर। यहाँनिर डिसी र एबी प्यारलल देखाउनु पर्ने छ, त्यसैले प्यारलल लाइन बनाउनको लागि को इन्टेरियर एङ्गलहरूको सम 180 बनाउनु पर्ने हुनसक्छ। इन सम फिगर वी मे हेभ टु ड्र अल्टरनेट एङ्गल्स इक्वल, अल्टरनेट एङ्गल इक्वल हुने गरी ड्र गर्नुपर्ने हुनसक्छ। जस्तो यतापट्टि यो देखिएको एङ्गल छ नि, माउसको एरो देखिएको ठाउँमा यो एङ्गल अनि एङ्गल ए, एङ्गल वाइडिए र एङ्गल डिएबी, यो दुईटा इक्वल भए पनि प्यारलल हुन्छ। इफ अल्टरनेट एङ्गल्स आर इक्वल देन अल्सो लाइन्स आर प्यारलल। सो अकॉर्डिंग टू गिवन मेजरमेंट्स वी हैव टू ड्रॉ दिस बाय नोइंग द प्रॉपर्टी अफ द ट्रापेजियम। ट्रापेजियम को प्रॉपर्टी यही हो कि दुईटा अपोजिट साइड्सहरू प्यारलल हुन्छन्। डिसी र एबी प्यारलल हुन्छ भने यो दुईटालाई प्यारलल बनाउनको लागि आइदर वी हैव टू मेक अल्टरनेट एङ्गल इक्वल or we have to make sum of co-interior angle 180 degree. So that is the point. And now we are going to the exercise. अब यो एक्सरसाइज में जाँदाखेरि to do this exercise you need a copy and pencil as well as your geometry box. अब geometry box पनि चाहिने भयो। If you have laptop or you can, if you can make 2 screens on your mobile phones, latest mobile हरुमा त दुईटा स्क्रिन डबल स्क्रिन बनाउन सकिन्छ। If that is possible you can do construction with me on your device also, तिमीहरुको डिभाइसमै construction गरे पनि हुन्छ। If you can't make 2 windows on your screen, जस्तो यहाँ कस्तो गर्न सकिन्छ भने if you have desktop or laptop you can make 2 windows. Just for example I have this window and in another window you can do the construction. अर्को विन्डोमा गर्न सकिन्छ construction। अब यसरी दुईटा विन्डो पनि बनाउन सक्यो। या मोबाइल फोनमा छौ भने पनि डबल विन्डो स्क्रिन हुने लेटेस्ट मोबाइलहरुमा एउटा विन्डो माथि एउटा विन्डो तल गरेर बनाउन सकिन्छ। एन्ड बेस्ट थिङ इज just do this in your copy, because in exam or in further future you have to do it in your copy only, isn't it? अहिले मोबाइलमा या कम्प्युटरमा बनाए पनि पछि बनाउनु पर्ने कपीमै हो। सो द टुल इज अनलाइन टुल। यो अनलाइनमा एउटा टुल छ, यसबाट गराइरहेको हो किनकि कपीमा बनाएर पोसिबल त छ क्यामेरा युज गरेर क्यामेराबाट देखाएर यसरी यसरी गराओ भन्दा त्यहाँनिर अनक्लियर हुन सक्छ। सो आई एम युजिङ दिस टुल। आई वान्ट टु कपी दिस अन योर च्याट बक्स अल्सो। यो ठ्याक्कै यहाँ दिएको छ जुन, ल यहाँ गएर डाइरेक्टली मेरो जस्तै यो स्क्रिन निकाल्न सकिन्छ है। यस सर, यो पण्डित। ल यो mathspad.com छ। यो टुल यहाँ आइसकेपछि यस्तो आएन भने पनि यहाँ कन्स्ट्रक्सन टुल भन्ने आउला साइडमा, त्यसमा क्लिक गरेर यो आइहाल्छ है। या कम्पासमा पेन्सिल फिट गर, टेक योर रुलर विथ यु। सर इरेजर कुन हो? इरेजर टुल यसमा छैन। दिस इज नट कम्प्लिटली एडभान्स बट वी क्यान क्लियर फ्रम हियर। यहाँनिर एउटा CLR भन्ने देखाएको छ, सबै कुराहरू क्लियर हुन्छ। एक एक गरेर इरेज गर्न चाहिँ मिल्दैन। ओके, सो वी विल डू दिस फर्स्ट क्वेसन एट फर्स्ट। यो स्क्रिनमा यहाँनिर एक्सरसाइजमा भएको क्वेसन देखिँदैछ नि, होइन?
Yes, sir. You construct squares of following size. So at first we will do this question. Square of length 6.4 centimeter. 6.4 centimeter length भएको स्क्वायर कन्स्ट्रक्ट गर्नुपर्ने छ एट फर्स्ट हामीले. ओके, क्वेसन इज क्लियर टु यु. एउटा स्क्वायर कन्स्ट्रक्ट गर्नुपर्ने छ जसको Yes, एउटा sir. साइडको लेन्थ 6.4 सेन्टिमिटर छ. सो आई एम गोइङ टु एक्सपान्ड दिस वान फर यु. ल यसलाई एक्सपान्ड गरेँ. सो एट फर्स्ट टेक योर रुलर एन्ड पेन्सिल एन्ड देन ड्र a line segment of length 6.4 centimeter. अब यहाँ मैले लिए जस्तै यदि यो ओपन गरेको छ भने यहाँनिर पेन्सिल छ, देयर इज स्केल, देयर इज प्रोटेक्टर, इट इज कम्पास, हियर इज सेगमेंट टूल. नेक्स्ट वान इज यू क्यान चेन्ज द कलर फर द लाइन्स, देन यू क्यान चेन्ज द थिकनेस अफ द लाइन्स. सबभन्दा माथि एकचोटि रिपिट गरौँ है. यो हेल्प टुल हो. यो सेकेन्डमा आएको टुल यहाँनिर छ. यसमा लाइन थिकनेस इन्क्रिज डिक्रिज गराउन सकिन्छ, कति थिकनेसको लाइन चाहियो. एन्ड फ्रम हियर वी क्यान चुज द लाइन कलर. हामीलाई कुन कलरले लेख्नुपर्ने छ या कुन कलरले ड्र गर्नुपर्ने छ द्याट वी क्यान चुज हियर. यहाँबाट चुज गर्न सक्छौँ. सिमिलरली दिस इज द टुल टु ड्र द सेगमेन्ट. यसरी सेगमेन्ट ड्र गर्ने टुल हो यो. अनि यहाँनिर पेन्सिल छ, यो पेन्सिलले हामीले लेख्न सक्छौँ या स्केलमा यसरी राखेर स्केलबाट फिक्स मेजरमेन्टको लाइन ड्र गर्न सक्छौँ. सिमिलरली देयर इज द कम्पास. अब यो कम्पास युज गर्ने प्रोसेस पनि हेरौँ है एकैछिन. अल अफ यु लुक एट द कम्पास युज गर्ने प्रोसेस. फर्स्ट हामीले यो पोइन्ट फिक्स गर्नुपर्ने छ. वेयर माई कर्सर इज देयर. यो ह्यान्ड जस्तो पिक्चर दिएको छ. यो कर्सर राखिसकेपछि अनि हामीले यता चलाउन सक्छौँ. यसलाई चाहिँ यो फिक्स गर्नको लागि वा अनफिक्स गर्नको लागि हो. यो वेयर इज माई फिङ्गर, कर्सरको फिङ्गर जहाँ छ यो पोइन्ट कम्पासलाई फिक्स या अनफिक्स गर्नको लागि हो, आर्क चेन्ज नहोस् भनेर. अनि पेन्सिलको टिपतिर समातेर यसलाई हामी घुमाउनु, यो कहाँनिरबाट हामीले आर्क ड्र गर्ने भनेर या यसको आर्क घटाउन बढाउनको लागि यसरी यो चेन्ज गर्न सक्छौँ. अनि यो ठ्याक्क यहाँनिर यो लक गरिदियो भने फिक्स हुन्छ. अनि त्यसपछि यो पेन्सिल यो कम्पासको माथिल्लो टपमा गयो भने यसरी ड्र गर्न सुरु हुन्छ. इज दिस क्लियर? Yes, sir. यो कम्पासको माथिबाट ड्र हुन्छ. यहाँनिर आर्क फिक्स हुन्छ. यहाँबाट यो टुप्पोलाई तलमाथि चलाउन सकिन्छ. पेन्सिलको टिपलाई यहाँबाट कम्पासको निडललाई चलाउन सकिन्छ. ओके, नेक्स्ट वान इज प्रोटेक्टर. यो एङ्गल मेजरमेन्टको लागि हो प्रोटेक्टर आउने. अनि यहाँनिर यो अर्को स्केल छ. अनि तलपट्टि चाहिँ यो अन्डो गर्नको लागि हो. एक स्टेप ब्याक हामीले केही कुरा गरेको छौँ त्यसलाई हटाउनको लागि. टु गो वान स्टेप ब्याक. एन्ड दिस इज फर क्लियर होल ड्रइङ्स. सिएलआर भनेको पुरै ड्रइङ क्लियर हुन्छ. यसले अन्डो हुन्छ. इट इज सेइङ टाइम इज 10 minutes. सो आई थिङ्क विल एबल टु ड्र a square within 10 minutes. And tomorrow don't forget to join within time. Okay, some Dakshina asked where is the link. Link is just there, just above your chat. Dakshina, तिमीले गरेको च्याट भन्दा जस्ट माथि छ लिङ्क. mathspad.com गरे पनि हुन्छ. साइडमा कन्स्ट्रक्सन टुल आउँछ, त्यसमा क्लिक गरेपछि यो आइहाल्छ. ओके, सो आई एम गोइङ टु क्लियर एभ्रिथिङ एज वेल एज दिज टुल्स अल्सो. यो टुल पनि हटाइदिएँ मैले. सो माई भोइस इज क्लियर टु यु? Yes, sir. Yes, sir. Okay, so first length of square for our first question is 6.4 centimeter. स्क्वायर को लेन्थ 6.4 सेन्टिमिटर छ भने यसरी स्केल ल्याऊ. यो स्केल लिएर पेन्सिलले 6.4 सेन्टिमिटर को लाइन ड्र गर. 6.4 सेन्टिमिटर.
this okay? I have drawn line segment of length 6.4 centimeter, and now I removed the scale and I have given name here. My writings are not so good. A, okay, its length is 6 point, okay, this point is B, this is 6.4. next one is we have to draw square only, square matrai ho draw garnu parne. त्यसैले for square we have to draw angles of 90 degree to the both ends. यसको दुईटै end तिर 90 degree को angle बनाइदेऊ. To draw the angle take compass. compass लाई लिएर यसको जुन point छ needle छ, यो needle लाई ठ्याक्क A मा ल्याएर fix गर. Okay, and fix this tip of pencil on the line. line मा fit गर. यसलाई यो arc change गर्देऊ. यति ठुलो arc हामीलाई चाहिएन. So unlock it. यहाँबाट unlock गरेर यसलाई यता चलाऊ. अलि सानो arc ल्याऊ. take this small arc. and यो arc लिइसकेपछि अब fix गरिदेऊ. now fix this one. fix the compass. compass को arc fix गरिदेऊ. are you hearing me? and if not understanding you may reply. compass लियौं. compass लिएर needle लाई यहाँ A मा fix गर्यौं. त्यसपछि यो pencil को tip लाई यता ल्याएर यहाँ fix गर्यौं. अब यो lock गरिदेऊ. lock गरिदिएपछि arc हल्लिदैन. and go to the upper part of the compass. compass को upper part मा गएर arc draw गर. यसरी घुमाऊ यो draw. now take this needle this point यहाँ लैजाऊ. अघि काटेको arc को ठाउँमा लैजाऊ. first for 90 degree we have to draw 60. यसलाई माथि सराए मैले. अब यहाँबाट draw गर. draw it from here. this one is 60 degree. 60 degree draw गरे. हो त्यसै गरी अब यो फेरि needle लाई सराएर 60 मा लैजाऊ. 60 मा लगिसकेपछि यो पेन्सिल लाई यहाँ यता सराऊ. now draw again. this is angle of 120 degree, isn't it? अब यो sorry pencil को tip लाई माथि लैजाऊ किनकि 90 degree draw गर्नुपर्ने छ. we have to draw arcs from 60 as well as from 120. so draw the arc now. draw arc in this way. फेरि यो compass को tip लाई लगेर 120 degree भएको ठाउँमा राख. so again take tip of pencil to this side and draw it. अब यसलाई draw गर. this point of intersection, join of point of intersection, यो माथि एउटा point of intersection बन्यो. फर्स्ट हामीले A बाट एउटा arc काट्यौं. त्यसपछि यो arc काटेको point र line बाट माथि 60 degree भयो. 60 बाट 120. from 120 and 60 it is 90 degree. now use your scale यो स्केल लाई युज गर. स्केल लाई युज गरेर लाइन ड्रा गर्नुपर्ने हो. we have to draw the line. now take pencil. यो पेन्सिल लिएर draw this line. oh we can't draw before 0. 0 भन्दा तल ड्रा गर्न नमिल्ने हुनाले यसलाई अलि तल सार है त. are you doing with me? now process to draw whole square. यो पुरै स्क्वायर बनाउनको लागि एउटा प्रोसेस अर्को साइडमा पनि 90 डिग्री को ड्रा गर. 90 डिग्री को एंगल ड्रा गर्देऊ. वा अब 6.4 सेन्टिमिटर को आर्क लिएर 6.4 सेन्टिमिटर को आर्क लिएर आर्क हुँदै छैन.
Okay, if you are unable to draw arc, look at this one. कम्पासलाई फेरि हेर, यो कम्पासलाई के गर्नुपर्ने हो, आई एम ड्रइङ हियर ओन्ली। हेर त, यो फर्स्टमा निडललाई जहाँ राख्नुपर्ने हो त्यहाँ राख, त्यसपछि यो टिपलाई जहाँ राख्नुपर्ने हो त्यहाँ राख, अनि यो लक गर। अहिले लक छ, मैले अनलक गरेँ, यसलाई जतासुकै सार्न सक्छौ। त्यसपछि यसलाई ब्लक गर। आर्क ड्र गर्नको लागि यो कम्पासको अप्परमोस्ट पोर्सन, यो ब्ल्याक पोर्सन जुन छ यहाँबाट यसरी घुमाउनु पर्ने हो, अनि आर्क बन्छ। इज दिस क्लियर विपाशा? विपाशा? Yes, sir. Yes, very good. Okay, now you can do same thing to right side also. Point B बाट पनि त्यस्तै गर्न सक्छौ। Okay, or short method is take your compass लिएर point A मा निडल राख, अनि यो पेन्सिलको टिपलाई B मा पुर्याऊ। ओके, देन लक इट। अब यसपछि लक गरिदेऊ। लक गरिदिइसकेपछि पेन्सिलको टिपलाई यो नापेको है AB सँग इक्वल हुने गरी यहाँ माथि आर्क काट। माथि आर्क काट्नको लागि यसरी लैजाऊ, अनि यो ब्ल्याक पोर्सनमा समातेर आर्क काट्देऊ। अब यो अलि छोटो भयो है, लाइन हाम्रो अघिको छोटो भयो, यसलाई लेन्थी बनाउनु पर्ने छ। सिमिलरली कट आर्क फ्रम B अल्सो। पोइन्ट B बाट पनि यसै गरी आर्क काट्नुपर्ने हो हामीले। यो पोइन्टबाट माथि आर्क काट्नुपर्ने छ। 6.4 सेन्टिमिटर बनाउँदैछौँ हामी। ओके, एट फर्स्ट जोइन दिस A टु अप्पर आर्क। A लाई अप्पर आर्कसँग लाइन बनाऊ जुन अघिको 90 डिग्रीको थियो। त्यसको लागि टेक स्केल अगेन, स्केल लिएर यहाँबाट ड्र गरिदेऊ। ओके, अनि यो ड्र गरिसकेपछि अब यो जुन नयाँ पोइन्ट आयो यहाँबाट फेरि कम्पास लिएर राइट साइडतिर काट्नु पर्यो। कहाँ कम्पास लिनु पर्यो? टेक कम्पास टु दिस न्यू पोइन्ट। ओहो,